झापामा दिन प्रतिदिन लागू औषधको प्रयोग बढिरहेको खुलासा भएको छ। जिल्लाका विभिन्न स्थानबाट लागू औषध ओसार पसार र सेवनमा संलग्नलाई प्रहरीले पक्राउ गरेको संख्याले यसको पुष्टि गरेको छ। चालु आर्थिक वर्षको गएको 8 महिनामा मात्रै प्रहरीमा सबैभन्दा बढी 136 वटा लागू औषधको मुद्दा दर्ता भएको छ। अघिल्लो वर्ष टोटल एक वर्षको परिणाम भन्दा अहिलेको पछिल्लो 8 महिनामा नै बढिसकेको छ। अघि भनेपछि अझै 4 महिना बाँकी नै छ। हामीले चाहिँ यसको कम्पेयर गर्नको लागि भनेपछि अहिले चाहिँ झापा जिल्लामा लागु औषधको अवस्था, लागु औषध दुर्व्यसनीको अवस्था, औषध पसलमा संलग्न व्यक्तिको र कारोबारको अवस्था चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढेको देखिन्छ। झापामा प्रहरीको हिरासतमा भएका अभियुक्त मध्ये अधिकांश लागु औषधको ओसार पसार कारोबार र सेवनमा संलग्न रही पक्राउ परेको पाइएको छ। हाल झापा जिल्लाभरि 86 वटा लागु औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्त प्रहरी हिरासतमा अनुसन्धानको क्रममा छन्। अहिले यस इलाका प्रहरी कार्यालय काकरभेट्टामा चालु मुद्दाहरू 29 छन्। 29 जना पक्राउ अभियुक्तमध्ये 24 जना लागु औषध मुद्दाका अभियुक्तहरू छन्। प्रहरीले पक्राउ गरी दायर गर्ने मुद्दामध्ये लागु औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समाजमा सबै तह सजग भएर रोकथाममा लाग्नुपर्ने प्रहरीको भनाइ छ। यसको नियन्त्रण भन्दा पनि यसलाई चाहिँ यसको नियन्त्रण गर्ने भन्दा पनि यसको रोकथाम, यसमा यसमा चाहिँ हाम्रो युवा पुस्ता विशेष गरी विभिन्न तरिकाले फँसिरहेको अवस्था देखिन्छ र यसमा चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ उनीहरूलाई अवेर गरेर उनीहरूलाई चाहिँ यतातिर लाग्न नदिने तरिकाले जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिन्छ। इलाका प्रहरी कार्यालय अनारमणिमा 20 लागु औषध सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा 27 जना, इलाका प्रहरी कार्यालय धुलाबारीमा 13 मुद्दाका 23 जना, इलाका प्रहरी कार्यालय दमकमा 14 मुद्दाका 21 जना अभियुक्त प्रहरी हिरासतमा छन्। पछिल्लो समय झापा लगायत देशका विभिन्न ठाउँमा लागु औषध दुर्व्यसनीमा युवाहरूको सङ्ख्या बढिरहेको बेलामा यसलाई प्रहरीले मात्र नियन्त्रण गर्न सक्ने स्थिति छैन। यसका लागि योसँग सम्बन्धित विभिन्न संस्थाहरू र अभिभावकले पनि साथ दिनुपर्ने देखिन्छ। जनता टेलिभिजनका लागि सम्बुद्ध हाल झापा।